हामी महान सपनाहरू देख्न डराउँछौं। सायद त्यसैले हामीलाई असफलता भन्ने शब्द फोहोरी लाग्छ, खराब लाग्छ, नराम्रो लाग्छ। नत्र असफलता शब्द किन खराब हुनुपर्ने भन्नुस् त? शब्द कहिले खराब हुँदैन नि। सपनाहरू जतिसुकै अजङ्गको किन नहोस्, तिनलाई लिएर डराउनु पर्ने कारण नै छैन। तिनलाई कोरल्ने हो र कोरल्दा असफलता घरिघरि आइरहन सक्छ। त्यसलाई सत्तो शराब गरेर बस्नुको कुनै तुक छैन। यसलाई तपाई आफ्ना सपनाहरूका लागि कतिको दत्तचित्त हुनुहुन्छ, कतिको मरिमेट्नु भएको छ, त्यति मात्रै देखाउँछ। यो घातक हुँदै होइन। यसले केवल तपाईको साहसलाई मात्रै देखाउँछ। हेर्नुस् कति झुक्क्यायो हामीलाई। हामी सानैदेखि असफलतालाई लिएर झुक्किरह्यौं। हामीलाई सिकाइयो, हामीले सिक्यौं खराब शब्द हो, खराब मात्रै हो असफल हुनु भनेको। फेल भइस भने, सम्झिनुहुन्छ? फेल भइस भने समाजमा नराम्रो मान्ने कामतर्फ देखाउँदै भनियो, त्यस्तो गर्नु पर्ला नि, त्यस्तो गर्नु पर्ला नि, फेल भइस भने भाँडा माझ्नु पर्ला नि। कृषिमा लागेका आमा बाबुले खेतमा काम गर्नु पर्ला भनेर असफलतालाई हाउगुजी बनाइदिए। व्यापार गर्ने पिताश्रीले पसलमा बस्नु पर्ला भनेर तर्साइदिए। नपढ्न, यही पसलमा बस्नु पर्ला तपाईँ। मानौ पसलमा बस्ने कुरा अपराध हो, मानौ खेतमा काम गर्नु अपराध हो। बगैँचा हुनेहरूले चरा धपाएर बसलास भनिदिए। हेर्नुहोस्, जसको बगैँचा थियो नि, तिनले के भनिदिए भने नपढ्लास, फेल होलास, फेल होइस भने चरा धपाएर बस्नु पर्ला। जुन जुन काममा दिगदारी हुन्थ्यो ती काम देखाएर असफलता शब्दलाई खराब र फोहोरी चित्रण गरियो। हेर्नुहोस्, तपाईँ र म त्यसैलाई हो भन्ठानेर झुक्कियौं। त्यसले अर्थोक जे बिगारे पनि एक थोक नराम्ररी बिगार्यो। तपाईँ आफ्नो जीवनको यात्रामा लुते हुनुभयो। महान सपनाका चित्र पनि देख्न छोड्नुभयो। ठुल्ठुला सपना मेरा होइनन् भनेर तपाईँ हर्दा बोल्नुभयो। जबकि असफलता तपाईले जानेका सिकेका एउटा शब्द मात्रै थियो। तपाईले जानेका हजारौं शब्द मध्येको एउटा शब्द मात्रै थियो, जुन कसैले तपाईमाथि आरोप लगाउँदा थोपरिदिएको थियो। असफलता थोपरिएको आरोप मात्रै हो, किंचित अरु केही होइन। जिन्दगीसित जो जित्दछन् नि, तिनले असफलतालाई ट्राफिक बत्तीको रूपमा मात्र लिन्छन्। ट्राफिक बत्ती देख्नु भएको छ नि तपाईले? रातो बत्ती बल्दा सडकमा तपाई रोकिनुहुन्छ, किनकि त्यसले संकेत गर्दछ तपाई रोकिदा सुरक्षित हुनुहुन्छ। जिन्दगीमा जोखिम लिनेहरू असफलताबाट मिल्ने पाठहरूलाई नै कोसे ढुङ्गा बनाउँछन्। त्यससित तिनले ऊर्जा निकालेका हुन्छन्। हाम्रोमा समस्या कहाँनिर निस्क्यो भने हामीले हरेक कुरामा सिक्यौं। हामीले के सिक्यौं? हरेक समस्याको एउटा समाधान हुन्छ।
हामीले सिकेको कुरा हेर्नुहोस्, स्कुलले त्यही भन्यो, परिवारले त्यही भन्यो, समाजले त्यही भन्यो, हरेक कुराको समस्याको समाधान हुन्छ र भन्यो समाधान भेटिएन भने असफल भइयो। तपाईँ हामी हो न हो त्यस्तै होला भनेर असफल भइरह्यौँ र असफलताले हामीलाई गाँजिरह्यो। हामी यत्न गर्न छोड्यौँ। हामीलाई असफलताका अपरिचित भूभागमा प्रयत्न गर्ने आँटै भएन। असफलताका अपरिचित क्षेत्र हुन्छ कि भूभागहरू हुन्छ कि हो त्यहाँ प्रयत्न गर्ने आँटै गरेन हामीले। मैले अघि लुते शब्द प्रयोग गरेको थिएँ नि, हो यही हो। असफलताहरू जिन्दगीका हीरा जवाहरातका खजाना थिए। असफलता हो हीरा जवाहरातका खजाना थिए। त्यति मात्रै हो कि ती अपरिचित भूभागमा थिए, नचिनिने ठाउँमा थिए र हामी अपरिचित क्षेत्रमा प्रयत्न गर्न डरायौँ। नचिनिने ठाउँमा प्रयत्न गर्न हामी डरायौँ। जिन्दगीका असफलताले उपलब्ध गराएका अनुभवका खजानाबाट हामी चुक्यौँ। वैज्ञानिक शोधकर्ताहरूमा पुग्दा तपाईलाई विस्मित लाग्नेछ। तिनलाई असफलता भन्ने शब्द अनौठो लाग्छ अरे कि। जो वैज्ञानिक शोध गरिरहेका हुन्छन् नि, तिनीहरूको बीचमा तपाईँ पुग्नुभयो भने तपाईँलाई अचम्मै लाग्नेछ। ती भन्छन् असफलता भन्ने शब्द पनि हुन्छ भन्छन्। ती शोधमा जहिले असफल हुन्छन् र तिनलाई कहिले हताश देख्नुहुन्न तपाईँ। ती जहिले उत्साहित मात्रै हुन्छन् के। तिनीलाई लाग्छ कम्तीमा यति मात्र निश्चित भयो हाम्रा अनुसन्धान सही दिशामा अघि बढेको छ भनेर। यहाँसम्म त हामी भन्न सक्छौँ नि अब हामी सही दिशामा अगाडि बढेका छौँ भनेर। ती जहिले हरेक असफलतालाई नोक्सानी नपुर्याउने तथ्याङ्क मात्रै मान्छन्, नोक्सान नगर्ने तथ्य। ती जहिले तथ्य पत्ता लगाउने सुर भन्छन्। असफल भएको तथ्याङ्कलाई तथ्य पत्तो लगाउने सुर। हेर्नुहोस्, बत्तीको चिम बनाउँदा थोमस एल्वा एडिसन 10,000 पटक असफल भए। खासमा उनी 10,000 प्रक्रियाबाट गुज्रिए र 10,001 मा उनले पहिलो झिल्को भेटे। ती 10,000 पटक गरिएका प्रयत्न केवल तथ्याङ्क भएर बसेका थिए एल्वा एडिसनकोमा। त्यसैले वैज्ञानिकहरू पटके असफलतालाई प्रयत्न भन्न रुचाउँछन्। त्यो प्रयत्न मात्रै हो भन्छन्। धेरै ठाउँमा त आजभोलि असफलतालाई जोखिम लिने अस्त्रको रूपमा बुझाउन थालिएको छ। स्कुलहरूमा त असफलता राम्रो साथी कसरी बनाउने भनेर प्रोत्साहन गरिन्छ। किनकि असफलताले मानिसलाई राम्रो, बलवान, दयालु र बुद्धिमान बनाउँछ भनेर अर्थ्याइन्छ। अस्ति भर्खरको कुरा हो, ईस्वी सम्वतको अक्टोबर महिनामा विश्व विफलता दिवस मनाइयो। तपाईँले मनाउनु भएन मलाई थाहा छ। हामी कहाँ त्यति धेरै मनाइँदैन पनि मनाइँदैन। तर विश्वमा एउटा देश छ फिनल्यान्ड, जसले यो दिवसलाई राष्ट्रिय दिवसकै रूपमा मनाउँछ, विफलता दिवस लेखी। खासमा सन् 2010 देखि फिनल्यान्डले असफलता दिवस मनाउन थालेको हो। तर्क के हो भने असफलता व्यक्तिको असफलता लज्जाको विषय हुनुहुन्न। यो उत्सवको रूपमा यसलाई खुसी मनाउनु पर्दछ। व्यक्तिको असफलता लज्जाको विषय हुनुहुन्न, यसलाई उत्सवको रूपमा मनाइनु पर्दछ। ज्याक अन्ड्राका बारेमा सायदै तपाईँ जानकार हुनुहुन्छ होला। 15 वर्षको ठिटो, अमेरिकाको एउटा साधारण स्कुलको बहुलट्ठी एउटा विचारमा उनी सन्किए। कहिले आउँछ नि बहुलट्ठी विचार,
कोही आफन्त पत्रे आन्द्रोमा लागेको क्यान्सरको कारण मरेपछि उनले सोचे यसको पहिचान समयमा किन हुन नसकेको। पत्रे आन्द्रोमा लाग्ने क्यान्सरको अवस्था कस्तो हुन्छ भने ढिलो पत्तो लाग्छ कि र उपचार सम्भव हुन्न। अब ज्याकको एउटा विधि खोज्छन् उनी। सुरुवाती चरणमा पत्तो लगाउने विधि कसरी पत्तो लाग्छ भनेर उनको त्यो विधिलाई प्रयोगशालामा परीक्षण गर्नु जरुरी थियो। पत्तो त लगाएका थिए उनले प्रयोगशालाहरूमा अनुरोध गरे। लगभग 200 प्रयोगशालामा ठ्याक्कै भन्दा 179 प्रयोगशालाले यो सम्भव नभएको बहुलट्ठी भनेर अस्वीकार गरिदिन्छ। तर अन्ततोगत्वा एउटा बाल्टिमोरको जोन हपकिन्सन विश्वविद्यालयले उनको विचारलाई स्वीकार छ। हेर्नुहोस्, अब त्यहाँको प्रयोगशालामा ज्याकले त्यस्तो विधिको सफल परीक्षण गर्दछन् जसले पहिला भन्दा 100 गुणा सही र 26,000 गुणा सस्तो परीक्षण सम्भव बनाउँछ पत्रे आन्द्रोको क्यान्सर चाँडै पत्तो लगाउनलाई। उनलाई सम्मानित गरिन्छ। भनिन्छ एउटा सानो यत्न र एउटा सानो हुन्छले जीवन बदलिन्छ। असफलता शब्द खराब होइन, न त फोहोरिने। तपाईँ हामीले आफ्नै जीवनमा पनि यसलाई बिस्कुन बनाएर हेर्नुभयो भने तपाईँलाई मिलेका असफलताहरूले तपाईँलाई ज्ञानी बनाएको छ मित्र। तपाईँ अझ बढी सन्तुलित, अझ बढी अडिग र दह्रो हुनुभएको छ। हस्, कति मजा लाग्छ हेर्नुहोस्। तपाईँ तरलीमा सुनिबस्नुहुन्छ कि म किस्साहरू सुनाइरहन्छु। भित्री मनमा मसित तपाईलाई लिएर श्रद्धा उठ्छ। सत्य तपाईँ हामी जिन्दगी भरि एउटा असाध्यै अस्पष्ट टिप्पणीलाई जिन्दगीको मूल मन्त्र बनाई हिँडिरहनु अस्पष्ट थियो। तपाईँ हाम्रो जीवनको सन्दर्भमा यो रहस्य थियो, तर हामीले त्यसैलाई मूल मन्त्र भनेर बोकी हिँड्यौं। जिन्दगी भरि बोकी हिँडेको टिप्पणी अनि एउटा कुइनेटो आउँछ र हामीलाई लाग्छ यो त होइन पो रहेछ। छ्या, हामी आफ्नै हातमा भएको लगामले आफै नरोकिने हुन्छौं। हामीलाई लाग्छ जे आफ्नो नियन्त्रणमा छ भन्यौं हामीले, जे हामीले नियन्त्रण गरेका छौं भन्यौं, त्यो त सुक्खा हातमा लगाम मात्रै रहेछ, नियन्त्रण छैन। त्यही बेला तपाईले गर्नुभएको कुरा हो, मैले भाग्यमा छोडे। तपाईँ भन्नुहुन्छ नि, मैले सबै कुरा भाग्यमा, आफ्नो भाग्यमा छोडिदिएँ मैले, जे हुन्छ होस्। हिजो अस्तिसम्म सब कुरा परिश्रम, मेहनत, क्षमता र प्रतिभाको धक्कु लाउँदै हिँड्ने तपाईँ एकाएक भाग्य र भगवानलाई बोलाउन थाल्नुहुन्छ। तपाईँ हामीमा यो रूपान्तरण अकस्मात र अकारण आउँछ जस्तो लाग्छ हामीलाई, तर होइन मित्र। जिन्दगीका साना मसिना घटनाहरूले जीवनका ठूला र अजङ्गका सम्भावनाहरू असाधारण रूपमा बोकी हिँडेका हुन्छन्। हामी ती साना मसिना घटनावलीहरू, साना मसिना कर्महरूमा असाध्यै बेपरवाह सोच बनाउँछौं, असाध्यै लेथार्जिक अभ्यास दिन्छौं र भाव नदिई व्यवहार गर्छौं। हामीसित जम्मी चुक त्यति मात्रै भएको हुन्छ। हामी जीवनमा साधारण भन्दा साधारण कुराहरूमा अन्तर्निहित असाधारणपनलाई, सम्भावनाहरूलाई र
भागहरूलाई खुट्याउन सक्दैनौँ, चुक्छौँ। हामीसित त्यही गडबडी हुन्छ। तपाईँ सजिलै भन्न सक्नुहुन्छ तपाईँको साथीलाई, तपाईँका आफन्तलाई वा अरू कसैलाई पनि कसरी जिउने भन्ने कुरा तपाईँसित एक होइन दर्जनमा उपायहरू हुन्छन्। तपाईँ सजिलै उसको लागि व्याख्या गर्न सक्नुहुन्छ, तर तपाईँ तिनै स्वर्णिम सूत्रहरू आफूमा प्रयोग गरेर हिँड्नुहुन्न। फेरि याद गर्नुहोस्, तपाईँले कसरी जिउने भन्ने कुरा तपाईँलाई कसैले सोध्यो भने तपाईँको साथीलाई तपाईँ बयान गर्नुहुन्छ, सूत्र दिनुहुन्छ, तर तिनै स्वर्णिम सूत्रहरू आफूमा प्रयोग गरेर हिँड्नुहुन्न। तपाईँ कहिल्यै हिँड्नु भएन। कति सामान्य लाग्दो तर कति ठुलो रहस्य हेर्नुहोस् त। तपाईँ अरूको लागि कसरी जिउने पूर्जा लेखेर दिन सक्नुहुन्छ, तर त्यही आफूमा प्रयोग गर्नुहुन्न, त्यसमा सार भेट्नुहुन्न। हेर्नुहोस्, जिन्दगीको मूल सूत्र नै त्यही थियो कि जब तपाईँ जीवनको रहस्य खोल्नुहुन्छ, त्यो रहस्य अहिलेको क्षणमा मात्रै हुन्छ, वर्तमानमा। र जब वर्तमानमा तपाईँ ध्यान पुर्याउन थाल्नुहुन्छ, तपाईँका हर पल निखारिँदै जान्छन्। निखारिँदै जाने पलले तपाईँलाई झन् राम्रो बनाउँदै लान्छ। तपाईँ आफूसितको प्रेममा बाँधिनुहुन्छ। आफूलाई माया गर्नेहरू जतिखेर पनि हर पल उम्दा र राम्रो बनाउने कोसिसमा हुन्छन्। आफूलाई माया गर्नेहरू नि जहिले पनि हरेक पल राम्रो बनाउने कोसिस गर्छन्। तपाईँ जसै आफू र आफ्नो वरिपरि राम्रो बनाउन थाल्नुहुन्छ नि, सबै थोक राम्रो हुँदै जान्छ। जिन्दगीको यही पल तपाईँसित उत्सर्गमा भेटिन थाल्छ। हेर्नुहोस्, कति सानो सूत्रसित कति लामो आख्यान बाँधिएको छ। जीवनका साधारण चिजहरू नै जिन्दगीका असाधारण घटना ल्याउने वाहक हुन्। साधारण चिजहरूले नै जिन्दगीमा असाधारण घटनावलीहरू बोकेर ल्याएका छन्। हामी बेपरवाह, हामी सुस्त, हामी अल्छी भाव दिन्छौँ। हेर्नुहोस्, कति सानो गडबडीमा हामी फसेका हुन्छौँ। यहीँनिर हामीसित दुर्घटना भएको छ। तपाईँसित घट्ने साधारण भन्दा साधारण घटनालाई तपाईँ बाल मतलब दिनुहुन्न, त्यसलाई स्याहार्नुहुन्न, त्यसको रेखदेख गर्नुहुन्न। तपाईँ भित्रको अहङ्कारको दुर्घटना यहीँनिर घटेको छ। तपाईँ आफूलाई साधारण हुनुको स्वामित्व लिन तयार हुनुहुन्न। तपाईँ आफू साधारण हुनुको स्वामित्व लिन तपाईँ तयार हुनुहुन्न। ताओ ते छिङको नामबाट जीवनका महान दर्शन दिने लाओ त्से एक ठाउँमा गहिरो विचार हामीलाई उपलब्ध गराउँछन्। तपाईँ असाध्यै साधारण हो। यो साधारण हुनु भनेको तपाईँ केही पनि होइन। यो सम्पूर्ण अस्तित्वमा केही पनि नहुनु भन्ने भावले मात्रै तपाईँलाई असाधारण बनाएको हुन्छ। गहिरो कुरा गरेका छन् लाओ त्सेले। तपाईँ केही पनि होइन। यो सम्पूर्ण अस्तित्वमा के हो त तपाईँ भन्नु सोच्नुहोस् त। यो ब्रह्माण्डमा आफूलाई राखेर सोच्दाखेरि केही पनि नहुनु भन्ने भावले मात्रै तपाईँलाई असाधारण बनाएको छ। तपाईँ जहाँ उभिनु भएको छ, तपाईँले देखाएको अनाधिकार चेष्टा होइन यो। भन्नुहोस् त, तपाईँ जहाँ उभिनु भएको छ नि, यो अनाधिकार चेष्टा होइन भन्नुहोस् त। तपाईँ त्यहाँबाट पनि पछि हट्नुहुन्छ। तपाईँ त्यहाँ पनि उभिनुहुन्न।
कुनै प्रतिस्पर्धामा तपाईँ रहनुहुन्न। लाओ त्से त्यसैलाई तपाईँको असाधारण अवस्था भन्नुहुन्छ। कुनै पनि प्रतियोगितामा नउभिने, कुनै पनि प्रतिस्पर्धामा सामेल नहुने तपाईँ असाधारण हो। तपाईँको विनम्रता यति सघन हुन्छ, यति घनीभूत हुन्छ, त्यही तपाईँको निर्वाणसित भेट हुन्छ। लाओ त्से अर्थात् आदरणीय बुद्ध ईसापूर्व 571 वर्ष अघि चीनमा जन्मिएका यी दार्शनिक जो जीवनको असाधारण चुलीमा रहन सिकाउँछन्। तपाईँ हाम्रो अवस्था चाहिँ कस्तो छ भने हामी आफ्नो असाधारणपनलाई बुझ्न पनि भ्याउँदैनौँ, त्यसलाई स्वीकार्न पनि तुजुक देखाउँछौँ। तपाईँ हाम्रो अवस्था यो जाडोमा मातेको मान्छे जस्तै छ। एउटा मातेको मान्छे घर फर्किँदछ, सुनसान एक्लो बाटो, पुरा बाटोमा एउटा ठिङ्ग उभिएको बिजुलीको खाँबो मात्र छ, अलिक पर। अब मातेको मान्छे फर्किँदछ, उसको मनमा एउटा एकाएक विचार आउँछ, आज कतै म त्यो खाउँमा नठोक्यौं, इतिहास पर्छ हौ ठोक्यो भने त। तर हिँड्दै गर्दा त्यही भयो, ऊ त्यही खाउँमा ठोकियो, त्यही बिजुलीको खाउँमा ठोकियो है। जुन खाउँमा ठोकिन्न भन्थ्यो त्यही खाउँमा ठोकियो। अब मातेको छ, ठोकिएपछि भुइँमा लड्यो। ऊ अब जसो तसो उठ्छ र सोध्छ, म त ठोकिनुहुन्न, अब होशियार हुन्छु। सिधा हेर्यो, सिधा, तर ड्याममै ठोक्यो, फेरि ठोक्यो। अब मतुवा सोध्छ, सायद पछिल्लो पटक मैले कम ध्यान दिएँ, त्यसैले ठोकिएँ, अब पुरा ध्यान दिन्छु। अब उसको दृष्टिमा केवल खाँबो मात्रै छ, त्यसबाट जोगिने मात्रै सोध्छ। एकदम बल गरेर ऊ हिँड्छ, मातेको मान्छे। यसपटक पनि ड्याममै। अब लड्दा नाकभित्रको नथरी फुटेको छ, फुट्छ। उसको ओठ र जिब्रोले नुनिलो तातो रगतको स्वाद भेट्छ। अब माथिको मान्छे उठ्छ फेरि। यतिखेर उसको आँखामा आँसु छ। बडो मुस्किलमा परे म त। ऊ भन्छ, हेर्नुहोस्, तेस्रो पटक कोसिस गरे, सकिन। माथिको मान्छे त्यत्रो ठुलो बाटो छ, ऊ तर्किएर बाटो फेर्न तयार छैन। ऊ कहीँबाट पनि जान सक्थ्यो, बाटो फराकिलो पनि थियो, तर होइन। ऊ बिजुलीको खाँबो देख्छ र त्यसैलाई छल्ने सुरमा त्यसैमा ठोकिन्छ। पहिलोचोटि, दोस्रो चोटि, तेस्रो चोटि ठोकेपछि ऊ चौथो पटक पनि फेरि प्रयत्न गर्दछ। अब चौथो पटक पनि ऊ ठोकिएर लड्छ नि। ऊ भन्छ, भगवान, यहाँबाट निस्किने बाटै पाइन मैले त, के भएको यो? यस्तो लाग्छ सारा बाटो भरि बिजुलीको खाँबो मात्रै छ। यी बिजुलीको खाँबोहरू मलाई ठोकिन मात्रै त्यहाँ उभिएका हुन्। जताबाट गए पनि बिजुलीको खाँबो मात्रै ठोकिन्छु म त। मातेको मान्छे कतै गइरहेको छैन, एकै ठाउँमा छ। बिजुलीको खाँबो पनि एउटै हो, तर ऊ ठोकिएको ठोकी छ।
यहाँ बरु दृष्टिविहीन मानिस पनि निस्किएर अघि जान सक्छ, तर आँखा पनि छ, बेहोस पनि होइन, तर ठोकिन्छ मात्रै। बिजुलीको खाउँमा ठोकिने यो मतुवाको ठाउँमा तपाईँ आफूलाई उभ्याएर हेर्नुहोस् त। तपाईँ जहिल्यै असाधारण देखिनुपर्ने ओझे स्वभावको प्रतिबिम्बमा छायामा देख्नुहुनेछ। तपाईँ आफू भित्रको साधारणपनबाट कसरी टाढिनु भएको पत्तो पाउनुहुनेछ। हस्, साना तर साधारण घटनाहरूको एउटा सूची बनाएर बसिरहे यो कमर्सियल ब्रेकमा। जतिखेर तपाईँ कमर्सियल ब्रेक सुन्नु भएको थियो, विज्ञापन सुन्नु भएको थियो, यत्रो लामो सूची बन्यो। मलाई के लाग्यो थाहा छ? म त जति गरिब छु भन्ठानेको त्यति गरिब रहेनछु। मलाई के लाग्न थाल्यो भने गरिब त हामी सब गरिब छौँ नि, केवल गरिबलाई अभिव्यक्त गर्ने तरिका मात्रै फरक रहेछ। गरिब त म पनि गरिब हो, तपाईँ पनि गरिब हो, हाम्रो अभिव्यक्ति मात्रै फरक रहेछ। हाम्रो सम्पत्तिको बारेको प्रेरणा मात्रै भिन्न रहेछ। जिन्दगीसित यति विघ्नका साना साना र साधारण परिघटनाहरू छन् जसलाई सही उत्प्रेरणा मात्रै चाहिएको छ। खास किसिमको प्रेरणा दिन सकियो भने मात्रै पनि जिन्दगीसित असाधारणपन सजिलै भेट्न सकिन्छ। गाह्रो कतै छैन। तपाईँ हामीले प्रयत्न मात्रै सुरु गरेनछौँ। बाटोमा हिँड्दा मुस्कुराएर मात्रै हिँड्नुहोस् त, मसक्क मुस्कुराएर। र तपाईँलाई पछ्याउनेहरूको ताती लाग्यो भने तपाईँ पेटी बाटोको दृश्य कस्तो उज्यालो पाउनुहुनेछ। इसाईहरूको क्रिसमस आएको छ नि, मुस्कुराएर टाउको मात्रै हल्लाउनुहोस् त। क्रिसमसको बासना त्यसै चल्न थालिहाल्छ। बाटोभरि बास्ना चलेको छ। कोरोनाले वित्यास पारेको छ धेरैजसो सहरमा, त्यसैले अँगालो मार्ने चलन हराउन थाल्यो। नत्र कुनै ताका पश्चिमा मुलुकहरूमा अपरिचितहरूलाई अङ्कमाल गर्दै हिँड्ने अभियान पनि बनेको थियो। म यसका अन्य पक्षसित तपाईँलाई जोड्दिन, तर सानो तर साधारण प्रयत्नमा लुकेको सार्थकता म समातिरहेको छु। मुस्कुराएर अभिवादनको शैलीमा टाउको हल्लाउँदा ठिस भन्लान् मान्छेले, नभन्न पनि सक्लान्, म के भन्न सक्दिनँ। तर तपाईँको मुस्कान युक्त जुन अभिवादनले धेरैको दिन खुस बित्छ। कति राम्रो प्रभाव छ हेर्नुहोस् त। मेरा एकजना मित्र हुनुहुन्थ्यो, उहाँ जापान भाषिनु भएको छ। उहाँको एउटा बानीलाई म सधैँ त भन्दिनँ, तर कहिलेकाहीँ आफूलाई खुस राख्न प्रयोग गर्छु। पिठ्यूमा ब्याग बोकेर हिँड्ने खाली रुप्स्याक, के सानो रुप्स्याक हुन्छ नि, यसो डायरी साइरी बोक्ने खाले, हो त्यस्तो रुप्स्याक खाली, त्यसै पनि सानो रुप्स्याक तपाईँ बोकी हिँड्नुहुन्छ। तर ती जापान भाषिएका मेरा मित्रको कस्तो अनौठो प्रभाव भने उनी बाटोमा भेटिने कागज र प्लास्टिकका खोल टिप्दै हिँड्ने, खाते जस्तो
ठुलो धोक्रो बनाएर हिँड्ने होइन। असाध्यै जिज्ञासु भावमा पेटीमा त्यसै फालिएका कागजका टुक्रा उठाउने, पढे जस्तो गर्ने र पिठीको ब्यागमा हाल्ने। अनि अर्को बानी चाहिँ बस स्टपमा उभिँदा नजिकको खामो वा पर्खालमा टाँसिएका तर मक्किएका पोस्टर नङले उप्क्याउने। त्यो पनि बस नआउन्जेल मात्रै, त्यो उप्क्याएर बसिरहने होइन कि। बस कुद्न बसिया छ, खामोमा त्यो पुरानो पोस्टर कुनै टाँसिएको त्यसलाई उप्काएर बस्ने। जति हुन्छ तिनलाई आफ्नो रुखस्यापमा राख्ने र गन्तव्यमा कतै फोहोर थुपार्ने डस्टबिनमा हालिदिने। तपाईँलाई अचम्म लाग्ला, जस्तो कि मलाई पनि पहिला लागेको थियो। कति मानिस फुटपाथमा हिँड्छन् होला दिनमा, मैले अनुमान लाउन सकिनँ। लु माना 10 लाख, त्यसमध्ये 20% मानिसले आफू हिँड्ने बाटोको कागजको टुक्रा उठाएर एउटा निर्धारित ठाउँमा लगेर राखे भने मात्रै सहर पुरै सफा हुन्छ म भन्दिनँ। तर 20,000 कागजको टुक्रा सडकमा देखिने छैनन्, त्यो त भन्न सकिन्छ नि। निम दोर्जे तथ्याङ्क शास्त्री थिएनन् उनी, तथ्याङ्क विषय पढेका पनि थिएनन् उनी। जापानमा कतै सानोतिनो काम गरिराखेका होलान्, तर उनको प्रेरणाको हिसाब हेर्दा गाह्रो कतै देख्दिनँ म। मैले भने नि, कहिलेकाहीँ म एक्लै त्यस्तै गरेर हिँड्छु, तर कहिलेकाहीँ मात्रै। मित्र, जीवनमा साधारण कुरा गर्नको लागि संख्या चाहिने नै होइन, उत्प्रेरणा भए पुग्छ। तपाईँले कतिवटा कागजको टुक्रा उठाउनु भयो, नट इम्पोर्टेन्ट। इम्पोर्टेन्ट के हो भने तपाईँ त्यो कागजको जुन टुक्रा, फालिएको टुक्रा उठाउनुहुन्छ नि, त्यो उठाउनुसम्मको जुन त्यो क्रिया छ नि, त्यो काम छ नि, हो त्यो महत्त्वपूर्ण छ, त्यो उत्प्रेरित छ। यसलाई प्रचार पनि चाहिँदैन, न त विज्ञापन नै। जिन्दगीमा साना साना परिघटनाहरूले जोड्ने हो ठुलो घटना। निमदोर्जेले कति कागज टिपे हिसाब गरेनन्। म आजभोलि कति टुक्रा कागज टिपेर डस्टबिनमा सिहार्छु, त्यसको संख्याको कुनै अर्थ छैन। अर्थ कति मात्रै छ भने मेरो साधारण कामले कतिको प्रेरणा निर्माण गर्दछ। निमदोर्जेको कामले ममा निर्माण गर्यो, त्यस्तै अरूमा पनि निर्माण गर्ला। तपाईँ वरिपरि खरबौं खरबको संख्यामा त्यस्ता साना साना कामहरू छन् जसले तपाईँको खुसीलाई निकाल्न सक्छ, तपाईँ भित्रबाट निकाल्न सक्छ। तर अधिकांश त हामी त्यस्ता खुसी बटुल्ने यत्न नै गर्दैनौँ। गाँठी कुरा त्यहाँ परेको छ। विश्वमा भएका केही नामुद अनुसन्धानहरूले के भन्छन् भने मानिसहरूले आफ्नो जीवनमा त्यस्ता थुप्रै साना मसिना घटनाहरू, कामहरूप्रति ध्यान नै दिएका छैनन् जसले तिनको जिन्दगीलाई खुश बनाउन पुग्दो हुन्छ। सायद तपाईँले त्यो सानो आह्वानलाई दोहोऱ्याउनु भएको छ होला। पुरानो आह्वानले के भन्छ भने गुलाबको फूलको बास्ना चलेको थाहा पाउनु भयो भने अडिनुस्, मनग्गे बास लिएर आनन्दित हुनुहोस्। तपाईँ आफूलाई व्यस्त देखाएर वा काम सक्ने बहानामा चलेको बासनाप्रति पनि ध्यान दिनुहुन्न नि। तपाईँले गुलाबको फूलको चलेको बासनालाई प्रशंसा गर्दा तपाईँका शरीर र मनका थुप्रै तन्तुहरूको ढोका खोल्छन्। ती पैसाले किनिने कुरै होइन,
बाटोमा त्यसै फालेको कागजलाई टिपेर झोलामा राखेर हिँड्ने मानिस देख्दा तपाईँ आ भनेर टारेर नहिँड्नुहोस्, टक्क अडिनुहोस्, प्रशंसा गर्नुहोस् त। तपाईँ भित्रका हजारौं कोशिकाहरू उत्प्रेरित भएर जवान हुनेछन्। मैले अघि मुस्कुराएर हिँड्नुहोस् र टाउको हल्लाएर अभिवादन मात्रै गर्नुहोस् भने नि, यो क्रिसमस त्यसै फक्रक्क फुक्छ। जिन्दगीमा साना साना कुरालाई विनम्रता मात्र देखाउनुहोस्, त्यसले ठुल्ठुला खजाना खोजेर दिन्छ। यो भियतनाम युद्ध वरिपरिको घटना हो। एकजना धनाढ्य व्यक्ति आफ्ना छोरासित विश्वका बहुमूल्य कलाकृतिहरू संकलन गर्ने सोख पाल्दथे। बाउसितै छोराको रुचि पनि बहुमूल्य कलाकृति प्रति बढेको थियो। ती दुवै विश्वका प्रसिद्ध कलाकृतिहरू घण्टौं कुरा गरेर बस्थे त्यसका बारेमा। त्यति बेला भियतनाम युद्ध सुरु हुन्छ। छोरा युद्धमा होमियो। दुर्भाग्य, युद्धमा अर्को सैनिकलाई जोगाउँदा ऊ मारिन्छ। धनाढ्य मानिस शोकमा डुब्छ, एकमात्र छोराको देहान्त भएकोमा। यस्तै क्रिसमस समयको अघिको बेला थियो, आजभोलि जस्तै। एकजना युवक ती धनाढ्य व्यक्तिको ढोका टक्टकाउन पुगेका छन्। धनी मानिस ढोका खोल्छन्, देख्छन् एकजना युवक हातमा ठूलो प्याकेट लिएर उभिएका छन्। महाशय, तपाईँ मलाई चिन्नुहुन्न, म त्यही सैनिक हुँ जसलाई युद्धमा तपाईँको छोराले आफ्नो ज्यान दिएर बचाएका थिए। म त्यही सैनिक हुँ। मलाई जोगाउँदा एउटा वाहनले उसलाई ठक्कर दियो, म जोगिएँ, उसको तत्काल मृत्यु भयो। मैले हजुरलाई भनेर यो भेट ल्याएको हुँ। म त्यति ठुलो कलाकार त होइन, तर पनि मसित घण्टौं बात मार्दा ऊ तपाईँको कला शौकको बारे कहिले भन्न छुटाउँदैन थियो। मलाई लाग्छ तपाईँका छोराले पनि यो तपाईँकोमा पुग्नु पर्छ भन्न चाहेका होलान्। धनाढ्य मानिस त्यो प्याकेट खोलेर हेर्छ, आफ्नै छोराको तैलचित्र, त्यो पनि उसकै साथीले बनाएको। त्यो धनी मानिसको आँखा टलपलायो। अब उनी आफ्नो छोराको साथीलाई पेन्टिङको पैसा तिर्न खोज्छन्। छोराको साथी, होइन होइन, यो तपाईँको लागि हो, मेरो तर्फबाट। छोराको कृतज्ञताको लागि यो उपहार हो। त्यो मानिसले त्यो तैलचित्रलाई आफ्नो संग्रहालयको बीचोबीच ठड्याउँछन्। जो कोही पनि उसको संग्रहालयमा पस्थ्यो, सबभन्दा पहिले उसको आँखा त्यही चित्रमा पुग्थ्यो। त्यसपछि संग्रहालयका अन्य चित्रहरू हेर्न सक्थ्यो। केही महिना पश्चातको कुरा हो, ती धनाढ्य व्यक्तिको निधन हुन्छ। उनको निधन पश्चात उनको इच्छा पत्र अनुसार उनको कला संग्रहालयमा भएका चित्रहरूको लिलामी हुन्छ। संसारका प्रभावशाली कला समीक्षक, कला पारखहरू, धनाढ्यहरू एक से एक जम्मा भएका छन्। अब लिलामी सुरु भएको छ। सबभन्दा पहिला हामी यो छोरा शीर्षकको कलाकृतिको बोली सुरु गर्छौं। त्यो लिलाम गर्ने व्यक्ति कराउँछ। एकै बेरसम्म त्यो पेन्टिङको बोली लाग्दैन। भिडमा खासखुस सुनिन्छ। कहाँ हामी त भ्यान गग, पिकासो का चित्रहरूमा बोली लगाउनु पो आएको त। यस्तो झारे, यस्तो नाथे चित्रमा के बोली लगाउनु? त्यति नै बेला पछाडिको कुनाबाट एउटा वृद्ध हात उठाउँछन् र भन्छन्, $10, म $10 दिन सक्छु यो चित्रको लागि। म यति मात्रै हाल्न सक्छु। अब बोल लगाउने कराउँछ। कोही छ $200 को बोल लगाउने? बोली
लाउने अन्तिम पटक भन्छ। $10 यो चित्र बिक्यो। अब भिडमा आगन्तुकहरू कराउँछन्, लु अब त्यो पुरानो कृतिहरू देखाउनुहोस्, त्यसको बोल लाउन सुरु गर्नु पर्यो। त्यतिकैमा लिलाम आयोजक कराउँदै भन्छ, आज यो चित्रको बिक्रीसँगै लिलाम बडाबडको काम सकियो। यो संग्रहालयको मालिकको इच्छा पत्रमा लेखिएको बेहोरा अनुसार यो छोरो शीर्षकको चित्र जसले किन्छ उसलाई यो संग्रहालयको सारा जायजेथा र चित्रहरू दिइनेछ। जसले यो चित्र पायो उसले सब पायो। चित्र संग्रहालय त्यो बुढो मानिसको हात पर्दछ। खासमा उनी त्यही घरमा वर्षौं मालीको रूपमा काम गर्थे र उनलाई चित्रका मालिकको प्रेम थाहा थियो। असाध्यै साधारण यत्न थियो त्यो वृद्धको। उनले जीवनको ठूलो साँचो फेला पारे। मित्र, यो जिन्दगीमा नि साधारण घटनाहरूको एउटा रमाइलो साङ्लो छ। त्यसलाई बिस्तारै सुस्तरी बजाउन जानियो भने जिन्दगी मालामाल छ। हस्, त्यसो भए म छुट्टियौं। म भन्छु बिजा।